नमस्कार साथीहरू। आज पनि हामीले हाम्रो च्यानल मार्फत जानकारीमूलक भिडियो ल्याउने क्रममा हराएको मोबाइललाई कसरी पत्ता लगाउने भन्ने बारेमा हामीले भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। साथीहरू, पक्कै पनि सबै हाम्रो यो साथमा स्मार्टफोन अथवा अर्को नर्मल फोन पक्कै पनि छ र उक्त फोन हरायो भने हामीले के गर्ने भन्ने विषयमा जानकारी लिनु अत्यन्तै आवश्यक छ। साथीहरू, अब महत्त्वपूर्ण कुरा के छ भने हामीसँग कस्तो खालको फोन छ भन्ने कुराले त्यसले महत्त्वपूर्ण अर्थ राखेको हुन्छ। हामीसँग यदि नर्मल फोन छ भने त्यो फोनमा आइएमइआई नम्बर हुन्छ र त्यसको आधारमा चाहिँ फोनहरू पत्ता लगाउने गरिन्छ। नर्मल फोनको पछाडि ब्याट्री राख्ने ठाउँमा आइएमइआई नम्बर लेखिएको हुन्छ र तपाईँले त्यो फोन हराएको खण्डमा आइएमइआई नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। यदि तपाईँले सेभ गरेर पहिल्यै राख्नुभएको छ भने त इट्स ओके, तर त्यो छैन भने हजुरहरूले त्यो नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो नम्बर पत्ता लगाउनको लागि तपाईँले एनटिसी अथवा एनसेलको सिम प्रयोग गर्नुभएको हुन्छ। उक्त सिम प्रयोग गरेको एनटिसी अथवा एनसेलको कुन सिम प्रयोग गर्नुहुन्छ उक्त सेवा प्रदायकसँग चाहिँ त्यो आइएमइआई नम्बर चाहिँ देखाउँछ। जस्तो कि हजुरहरूले प्रयोग गरेको सिमलाई कुन आइएमइआई नम्बरमा सिम रहेको छ भन्ने कुरा चाहिँ टेलिकम अथवा एनसेलले पत्ता लगाउन सक्छ। त्यसको लागि तपाईँहरू सिधै गएर टेलिकम र एनसेललाई भन्दैमा चाहिँ तपाईँहरूलाई त्यो आइएमइआई नम्बर उपलब्ध गराउँदैन। साथीहरू, त्यसको लागि तपाईँहरूले पुलिस केस हाल्नुपर्ने हुन्छ। पुलिस केस हालिसकेपछि प्रक्रियाद्वारा चाहिँ त्यो आइएमइआई नम्बर पत्ता लगाएर तपाईँको फोन कहाँ छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। यो अलिकति झन्झटिलो प्रक्रिया पनि छ। अनि अर्को कुरा चाहिँ के छ भने प्राय नर्मल फोनहरू सस्तोमा हुने 1000-2000मा पाउने हुँदाखेरि मान्छेहरूले त्यति हराइहाले पनि त्यसको खोजिनीति प्राय गरेको देखिँदैन। साथीहरू, अब तपाईँहरूसँग स्मार्टफोन छ जुन लाखौँ रुपियाँको हुनसक्छ अथवा आइफोन हुनसक्छ। त्यस्तो फोनहरू त हजुरहरूले हरायो भने खोज्नु पर्ने हुन्छ अथवा खोज्नुहुन्छ। सबै मानिसले खोज्ने गरेका छन्। साथसाथै त्यहाँ इम्पोर्टेन्ट डकुमेन्टहरू पनि राखिएको हुन्छ। त्यो कारणले गर्दा पनि त्यो धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसैले यस्तो खालको फोन हरायो भने चाहिँ हामीले कसरी पत्ता लगाउने भन्ने बारेमा हामीले सबै कुरा समेटेर भिडियो तयार गरेका छौँ। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरेर हामी नयाँ अध्यायतिर अगाडि बढ्दैछौँ। साथीहरू, हामी कम्प्युटरको स्क्रिनमा हजुरहरूलाई फोन कसरी पत्ता लगाउने भनेर देखाउन गइरहेका छौँ। साथीहरू, तपाईँहरूसँग पक्कै पनि जिमेल एकाउन्ट छ र हजुरहरूको स्मार्टफोनमा जुन जिमेल एकाउन्ट तपाईँको लगइन भएको छ उक्त जिमेल एकाउन्ट अब हजुरहरूले आफ्नो ल्यापटप फोन अथवा कम्प्युटरमा लगइन गर्न सक्नुहुन्छ। साथीहरू, मैले यहाँनिर तपाईँहरूलाई देखाउन गइरहेको छु। यसरी सुरुमा लगइन छैन, मेरो ल्यापटपमा कुनै पनि आइडी लगइन छैन र मैले एउटा आइडी लगइन गरेर तपाईँहरूलाई यो कुरा देखाउन आइरहेको छु। अत्यन्तै भिडियोलाई स्किप नगरिकन ध्यानपूर्वक हेर्नुहोला र यदि तपाईँको मोबाइल हराएको खण्डमा यसरी पत्ता लगाउन सकिन्छ भन्ने कुराको जानकारी पनि लिनुहोला। साथीहरू, मैले यहाँ जिमेल आइडी हानिसकेको छु र यसरी मैले लगइन गर्न लागिरहेको छु। साथीहरू, हजुरहरूले प्राय मान्छेहरूले के गरेको पाइएको छ भने मोबाइलमा भएको जिमेल आइडीको पासवर्ड धेरैलाई थाहा नभएको हुन्छ। हेर्नुहोस्, यस्तो हुनसक्छ। त्यसैले हजुरहरूले चलाउने मोबाइलमा अनिवार्य राखिएको त्यो जिमेल आइडीको पासवर्ड चाहिँ आफूसँग राख्नुहोला। साथीहरू, साथसाथै हजुरहरूले 2 फ्याक्टर भेरिफिकेसन राख्नुभयो भने अत्यन्तै सुरक्षित पनि हुन्छ। यो मेरो मोबाइलमा एउटा नोटिफिकेसन गएको छ, त्यसलाई मैले यस गरेपछि मात्रै लगइन हुन्छ। पासवर्ड मिले तापनि लगइन गर्न यस्तो हुन्छ। हामी कन्टिन्यू गरेर अगाडि बढ्न गइरहेका छौँ। साथीहरू, यसरी हजुरहरूले आफ्नो आइडी लगइन गर्नुहोस् र यहाँनिर रहेको यो तपाईँको फोटो राख्नु भएको छ भने फोटो अथवा यहाँनिर गएर म्यानेज गुगल एकाउन्टमा क्लिक गर्नुहोस्। साथीहरू, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ होम, पर्सनल इन्फो, होइन, डाटा, त्यसपछि गएर सेक्युरिटी, यी कुराहरू यहाँनिर छन्। धेरै कुराहरू छन्। यो कुरा अर्को भिडियोमा सविस्तार गरौँला। तर अहिलेलाई हामीले हेर्न खोजेको सेक्युरिटी अन्तर्गत हो। सेक्युरिटी अन्तर्गत पनि साथीहरू यहाँ 2 फ्याक्टर भेरिफिकेसन धेरै कुराहरू छन्। यी कुराहरू हेर्नुहोला। यो डिभाइस भनेको छ, एउटा मेरो कम्प्युटरमा लगइन छ, एउटा मेरो ग्यालेक्सी M12मा लगइन छ। साथीहरू, अब यहाँनिर हेर्नुहोस्, फाइन्ड अ लस्ट डिभाइस। तपाईँले हराएको मोबाइललाई अब फाइन्ड कसरी गर्ने भन्ने कुरा यहाँबाट सुरु हुन्छ। अत्यन्तै राम्रोसँग हेर्नुहोला। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँनिर तपाईँको डिभाइस देखाउँछ, तपाईँको मोबाइल कुनमा लगइन छ त्यो देखाउँछ। यदि तपाईँले धेरैवटा मोबाइलमा लगइन गर्नुभएको छ कुन चाहिँ मोबाइल तपाईँको लस्ट भएको छ त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। साथीहरू,
यहाँनिर मैले आफ्नो यो मोबाइल मानौ हराएको छ भन्ने हिसाबले मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू म्यापसहित तपाईँको मोबाइल यहाँ छ भनेर देखाइदिएको छ। देख्नुभयो नि, यहाँ हेर्नुहोस् है, योर डिभाइस इज हियर, तपाईँको डिभाइस यहाँ छ। यति सजिलै हामीले आफ्नो फोनलाई पत्ता लगाउन सक्छौँ। यदि हामीले जिमेल आइडी लगइन गरेका छौँ भनेर उक्त मोबाइल फेरि तपाईँको वाइफाई कनेक्ट अथवा नेट कनेक्ट भएको हुनुपर्छ। यहाँनिर ती नेट कनेक्ट कहाँको छ त्यो पनि देखाइरहेको छ, त्यो मोबाइलमा ब्याट्री कति छ त्यो पनि देखाइरहेको छ, र यहाँनिर मोबाइल छ भनेर पनि टक्क हरियो चिन्हले देखाइदिएको छ। साथीहरू यति सजिलै पत्ता लगाउन सकिन्छ। साथसाथै हामीले यहाँनिर तपाईँको त्यो मोबाइलमा घन्टी दिन सक्छौँ। बिना फोनको घन्टी जान्छ, 5 मिनटसम्म त्यहाँ घन्टी लगातार बजिरहन्छ। यदि तपाईँको आफ्नो घरमा वरिपरि कतै हराएको छ भने त्यो चाहिँ यहाँनिरबाट चाहिँ पत्ता लगाउन सकिन्छ। साथीहरू देख्नुभयो नि कि यसरी घन्टी बज्छ। यसरी घन्टी बजेपछि तपाईँको घरमा हराएको छ, यताउता परेको छ भने त सहजै पत्ता लगाउनु भयो। यदि बाहिर गएको छ भने चाहिँ यो चाहिँ पत्ता लगाउन चाहिँ अलिक गाह्रो हुनसक्छ। साथीहरू त्यसको लागि पनि विधि छ, अर्को नयाँ विधि छ। यदि तपाईँले अन्त कहीँ लस गर्नुभयो फोन भने त्यतिखेर हजुरहरूले त्यो फोनमा एउटा मेसेज छोड्न सक्नुहुन्छ। यो फोन मेरो हो भनेर तपाईँले आफ्नो मेसेज लेखेर र एउटा फोन नम्बर लेखिदिनु भयो भने र तपाईँले त्यहाँनिर गएर सेक्युर रिसिभ गरिदिनु भयो, डिभाइस गरिदिनु भयो भने तपाईँको फोनमा अटोमेटिकली घन्टी अथवा त्यहाँनिर स्क्रिनमा के देखिन्छ भने तेरो ओनरलाई चाहिँ फोन गर भनेर क्लिक गर्ने अप्सन मात्रै देखाइरहेको हुन्छ। यदि फोन लक छ भने पनि त्यहाँनिर टच गरिदियो भने तुरुन्तै अनि हाम्रो फोन अथवा ओनरलाई हामीलाई फोन बज्छ। यसकोले गर्दा पनि हामी उहाँसँग कुरा गर्न सक्छौँ। भेटाएको मान्छे हुनसक्छ, त्यस्तो बेलामा पनि हामीले सिधै प्राप्त गर्न सक्छौँ। यहाँनिर मैले देख्नुहुन्छ दिस इज माई मोबाइल लेखेँ, त्यसपछि मैले एउटा मेरो नम्बर राखेँ, त्यसपछि मैले अब सिधै कलिङ के अरे सेक्युरी फोन गरिदिन गइरहेको छु। अब यो मेरो मोबाइलमा यस्तो देखिन्छ। साथीहरू देख्नुभयो नि, यसरी आउँछ टक्क र यसरी फोन पनि जान्छ। यसरी हामीले फोन पनि पठाउन सक्छौँ र यसले गर्दा के हुन्छ भने सम्बन्धित व्यक्तिसँग हामी कुरा गर्न पनि पाउँछौँ। यसले गर्दा हामीलाई त्यो फोन पत्ता लगाउनको लागि सहजता प्रदान गर्दछ। साथीहरू हामीले हाम्रो फोनलाई सधैँ सुरक्षित राख्नुपर्छ, यो कुरा सबैलाई थाहा छ। तर पनि गर्दा गर्दै कदाचित कहिलेकाहीँ हामीबाट सामान्य गल्तीको कारणले गर्दाखेरि हामीसँग फोन हराउन सक्छ अथवा अन्य कुनै कारणहरू, बाह्य कारणहरूबाट पनि फोन हराउन सक्छ। त्यतिखेर हामीले यसरी फोनलाई पत्ता लगाउन सक्छौँ। साथीहरू भिडियो कस्तो लागिरहेको छ हजुरहरूलाई? यदि हजुरले चाहे जस्तै भिडियो लागिरहेको छ भने लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। यो अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हामी हजुरहरूमा सधैँ लिएर आउनेछौँ र ती भिडियोहरू हजुरले तुरुन्त प्राप्त गर्नको लागि हामीसँगै रहनुहोस् है त। साथीहरू यो भयो। त्यसपछि तलपट्टि रहेको छ इरेजर डिभाइस भनेको छ। अब यो इरेजर डिभाइस चाहिँ हामीले अहिले गर्दैनौँ किनभने फोन मसँग नै छ। त्यसबाट के हुन्छ भने साथीहरू यहाँनिर गएर आफ्नो फेरि पासवर्ड हानिसकेपछि त्यहाँ भएको डाटाहरू, त्यहाँ भएका हाम्रा इम्पोर्टेन्ट फाइलहरू चाहिँ हामीले इरेज गरिदिन सक्छौँ। यदि बाइ द वे हामीले फोन भेटाउनै सकेनौँ भनेको खण्डमा हाम्रा त्यहाँ महत्त्वपूर्ण डकुमेन्टहरू छन् भने तिनी हामी यहाँबाट हटाइदिन सक्छौँ। त्यसले गर्दा पनि हामी केही सुरक्षित हुन सक्छौँ। साथीहरू यहाँनिर क्लिक गर्छौँ हामी, यो बटन देखाएको छ, त्यहाँनिर हामी क्लिक गरिसकेपछि अब हाम्रो फोन ठ्याक्कै कहाँनिर छ यसले म्यापले बताउँदैछ। साथीहरू हेर्नुहोस्, यो रातो चिन्ह लगाएको छ हो, यो चिन्ह भएको ठाउँमा हाम्रो फोन छ। हेर्नुहोस् है त। अब हामी यसमा कसरी जाने बाटो पनि त चाहियो। कुन बाटो गइयो भने यहाँनिर पुगिन्छ त्यो पनि हामीलाई कन्फ्युजन हुनसक्छ। त्यतिखेर हामीले डिरेक्सनमा जान्छौँ, गेट डिरेक्सन हामी क्लिक गर्छौँ। त्यसपछि हामी कहाँनिर छौँ भनेर हामी जान्छौँ। मैले मेरो लोकेसन मानौँ एकछिनलाई म यहाँनिर छु। मैले यो लोकेसन हाने ल। अब म गेट डिरेक्सन गरेँ। हेर्नुहोस् है, पैदल हिँडे पनि म 1 मिनटमा त्यहाँनिर पुग्न सक्छु। भनेको मेरो फोन त्यो ठाउँमा छ जुन ठाउँमा म 1 मिनटमा पुग्न सक्छु। साथीहरू हामीले आफ्नो फोनलाई यसरी सजिलै तरिकाले पत्ता लगाउन सक्छौँ।
यदि गुगल आइडी छ र त्यो फोन नेटको कनेक्सनमा छ भने ल यहाँबाट सिधै घरहरू सहित पनि हेर्न सक्छौँ साथीहरू। यो सेटेलाइटको म्याप हो, त्यहाँ हेर्न सक्नुहुन्छ। यसरी टक्क कुन घरमा सिधै के कुन घरमा मेरो फोन छुट्यो, यदि कसैले छैन भन्यो भने पनि यदि त्यहाँ नेट अन छ भने हाम्रो फोन पत्ता लाग्यो के, स्योर लाग्यो। देख्नुभयो नि, यसरी हामी यो बाटो जान सक्छौँ, यहाँ गएर हाम्रो फोन रिसिभ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले पत्ता लगाएका छौँ। हेर्नुहोस्, यसरी यहाँबाट गेटबाट निस्किनुहोस्, यहाँ जानुहोस्, बाटो क्रस गर्नुहोस्, यहाँ आउनुहोस्, यहाँनिर आएर तपाईँको फोन लिनुहोस्। यति सजिलै हामीले फोन प्राप्त गर्न सक्छौँ। साथीहरू, मोटामोटी कुरा यो छ कि अब तपाईँहरूले आफ्नो फोनलाई जहिले पनि आफ्नो जिमेल आइडीबाट लगइन गर्नुहोला। यदि पहिला अरूको जिमेल आइडीबाट लगइन छ भने पनि त्यसलाई तुरुन्तै चेन्ज गरेर आफ्नो जिमेल आइडी लगइन गर्नुहोला। यहाँनिरबाट आइएमइआई नम्बर, महत्त्वपूर्ण पुलिस केस गर्नको लागि चाहिने आइएमइआई नम्बर यहाँबाट प्राप्त गर्न सक्छौँ। साथीहरू, यो पनि गजबको कुरा छ। आफूसँग फोन नहुँदा पनि हामीले यहाँबाट आइएमइआई नम्बर प्राप्त गर्न सक्छौँ, जसको कारणले यदि हामी आफै यो फोन पत्ता लगाउन नसकेको खण्डमा अथवा पत्ता नलागेको खण्डमा यो आइएमइआई नम्बरको आधारमा हामीले पुलिस केस गरेर पनि हाम्रो फोनलाई पत्ता लगाउन सक्छौँ, अर्थात् त्यो फोन हामीले आफ्नो हातमा ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। यसरी हुन त सबैजना साथीहरू पक्कै पनि होसियार हुनुहुन्छ, आफ्नो आइएमइआई नम्बर पनि आफैले सेभ गरेर राख्नुभएको होला कहीँ न कहीँ। प्लस यी अहिले मैले भनेका कुराहरूलाई पनि विशेष गरी मनन गर्नुभएको होला। यसरी हामीले हाम्रो फोनलाई पत्ता लगाउन सक्छौँ। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ? यदि हजुरहरूलाई अरू कुन खालको भिडियो अथवा जानकारीमूलक भिडियो चाहिएको छ कमेन्टमा लेख्नुहोस्। हामी सोही खालको भिडियोहरू फेरि बनाएर पोस्ट गर्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।